दर्शकबिन नमस्ते। कार्यक्रम द रियल टकमा यहाँलाई स्वागत छ। हामी हरेक हप्ता विभिन्न विषयमा भिन्न भिन्न अतिथिसँग उपस्थित हुने गर्दछौँ। कहिलेकाहीँ हामी राजनीतिक विषयसँग, कहिलेकाहीँ सामाजिक र कहिलेकाहीँ खेलकुदका विषयमा हामी बहस गर्छौँ। आज हामीसँग यस्ता अतिथि हुनुहुन्छ जसले लामो समयसम्म नेपालमा इन्सुरेन्स सेक्टरमा रहेर काम गर्नुभएको छ। आज हामीसँग हुनुहुन्छ प्रभु इन्सुरेन्सका सिइओ सञ्चित बद्राचार्य। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। कति वर्ष भयो तपाईँको व्यक्तिगत कुरा गर्दाखेरि तपाईँले इन्सुरेन्समा समय बिताउनु भएको कति भयो? मेरो यो इन्सुरेन्समा मेरो करियर आजसम्म आइपुग्दाखेरि इन्सुरेन्सको करियर चाहिँ मेरो 14 वर्ष भयो। यो 14 वर्षको समयमा के देख्नुभयो? नेपालमा इन्सुरेन्सको भविष्य कस्तो रहेछ? यस्तो इन्सुरेन्सको भविष्य जताततै नै जरुरी छ। अब यो हामीले विश्वव्यापी रूपमा कुरा गर्ने हो भने इन्सुरेन्स नेपाल बाहिरको कुरा गर्दाखेरि जताततै आवश्यक छ भन्ने कुरा बुझेर इन्सुरेन्स नभइकन कुनै पनि कार्यहरू हुँदैन। तर नेपाल त्यसको सन्दर्भमा पछि छ। आजसम्म पनि नेपालमा चाहिँ बिमा भनेको फोर्सफुल्ली मात्रै गरिराखेको अवस्था छ। बिस्तारै यसले ग्रो चाहिँ गरिराखेको छ, तर अझै पछाडि छ। त्यस्तै खास किन होला? अब यसको मुख्य कारण भनेको त चेतना र शिक्षाको कमी नै हो नि। जबसम्म यो कसैले बुझाएर अथवा चाहिँ कसैको करकापमा होइन कि म आफैले बिमा गर्नै पर्छ भन्ने कुराको चेत आउँदैन, तबसम्म चाहिँ यो पछि नै पर्छ। ठिक छ, खास बिमा चाहिँ किन गर्ने त? बिमा किन गर्ने भन्दाखेरि बिमा भनेको आफू सुरक्षित रहनलाई गर्ने हो। आफू चाहिँ सधैँ आर्थिक दायित्वबाट मुक्त रहनलाई। अब यो कसरी भन्दाखेरि मानौ अब यो एउटा कुराको सुरुवात अब तपाईकै व्यवसायलाई म उदाहरण दिएर गर्छु। जस्तो यहाँले चाहिँ यो व्यवसाय गर्नुभएको छ, यसको लागि यहाँले लगानी गर्नुभएको छ। त्यो लगानी चाहे आफ्नै स्रोतबाट गर्नुभएको होला अथवा चाहिँ ऋण लिनुभएको होला, यहाँको लगानी त परेको छ नि। मानौँ यहाँको लगानी 5 करोड छ र भोलि भवितव्य कसैले पनि देखेको छैन, हैन? तपाईँ सम्पन्न नै हुनुहुन्छ, तर कुनै भवितव्य परेर कुनै दुर्घटना भएर तपाईँको 5 करोड क्षति भयो भने के हुन्छ? तपाईँको यो व्यवसाय अगाडि बढ्न सक्दैन। यसको लागि तपाईँलाई फेरि अर्को 5 करोड चाहियो नि त। त्यसको लागि तपाईँले फेरि के गर्नुहुन्छ? ऋण लिनु पर्ला, के गर्नु पर्ला, हैन? र तपाईँको लगानी कति हुन गयो? 10 करोड हुन गयो नि। तर यदि तपाईँले बिमा गर्नुभएको छ भने तपाईँ ढुक्क हुनुभयो, तपाईँ आर्थिक दायित्वबाट मुक्त हुनुभयो। किनभने घटना दुर्घटना कुनै पनि समय हुनसक्छ, कुनै पनि कारणले। त्यसको कसैलाई पनि जानकारी हुँदैन, त्यसैले त्यसको लागि बिमा आवश्यक छ कि। भनेपछि बिमा गरिसकेपछि कुनै पनि व्यवसाय हजुर गर्दाखेरि कुनै भविष्यबाट दुर्घटना भयो भने त्यसबाट 100% जोग्यो। एकदमै एकदमै। ठिक छ, बिमा कति किसिमका हुन्छन्? हैन, यस्तो हो, बिमाको प्रकार 2 प्रकारका बिमाहरू हुन्छन्, जीवन र निर्जीवन। म चाहिँ अहिले निर्जीवन बिमा कम्पनीसँग सम्बन्धित छु र हामी चाहिँ निर्जीवन बिमा गर्छौँ। ठिक छ, अब नेपालमा इन्सुरेन्स हैन हजुर बिमा कहिलेबाट सुरु भयो? नेपालमा नेपालको बिमाको इतिहास हेर्ने हो भने अहिले करिब 75 वर्ष भयो। 75 वर्ष अगाडि पनि बिमा हुन्थ्यो नेपालमा। त्यो बेला तपाईँलाई अलिकति ज्ञान छ? त्यो बेला अलिकति के तपाईँसँग त्यस्तो नलेज अथवा त्यो बेला कुन तपाईँसँग त्यस्तो? हैन, यस्तो हो, बिमा त्यो बेला हैन 75 वर्ष अगाडि कसले बिमा गर्थ्यो नेपालमा? हैन, यस्तो थियो, त्यो बेला उद्योग थिएन, गाडी घोडा केही पनि थिएन, हैन? तर यस्तो थियो क्या, त्यो बेलाको पनि सोच त रहेछ नि त। किनभने कुनै पनि चिजको लगानी गर्दा होस् हैन, अथवा चाहिँ कुनै पनि किसिमको क्षति हुँदाखेरि कसरी बच्ने भन्ने सोच त रहेछ त। त्यो सोचको सुरुवात त भइसकेको रहेछ नि त त्यो बेलादेखि। तर त्यो बेलाको सोच आजसम्म पनि पूर्ण रूपले चाहिँ अघि बढ्न सकेन। 75 वर्षमा खास किन चाहिँ अगाडि बढ्न सकेन? यहाँ सरकारको कारणले हो कि? मैले भने नि, अब यसमा कसको कमी कमजोरी रह्यो त्यो आफ्नो ठाउँमा होला, तर मुख्य रूपले चाहिँ हामीले बिमालाई बुझ्न सकेनौँ कि यो चाहिँ शिक्षामा सामेल भएन, त्यसले गर्दाखेरि चेतना फैलिन सकेन। यो चिज कस्तो हुन्छ भने अहिले जस्तो हामी गफ गर्छौँ हैन,
यो व्यक्तिगत गफ गरेर अगाडि बढ्दैन। यसमा म तपाईँहरूलाई यही कार्यक्रम मार्फत एउटा कुरा के भन्छु र मैले पटक पटक भन्दै आइरहेको, यसमा तपाईँहरूको पनि भूमिका हुन्छ। दुईजना व्यक्ति गऱ्यो भने त्यो दुईजना व्यक्तिमा सीमित हुन्छ। जस्तो तपाईँले अहिले यो कुरा सोध्नुभयो, अहिले लिएर आउनुभयो, यो कुरा फैलिन्छ, यो हजारौँमा पुग्छ। यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ क्या, यसलाई यसरी पनि अगाडि बढाउनुपर्छ। ठिक छ। अब नेपालमा बिमा क्षेत्रको कुरा गर्ने हो भने खासै बिमा गर्नुपर्छ भने अझै पनि चेतना देखिन्छ, कमी छ हैन। अब यतिका व्यवसायहरू फस्टाइरहेको छ देशमा, हैन, तर बिमा नगरिएको चाहिँ क्षेत्र धेरै छन्। अलिकति म प्रभु बिमा कुरा गर्छु। जस्तै तपाईँहरूको प्रभु बिमाबाट त्यस्तो खास के छ? हाम्रो के छ भने हामी पहिलो कुरा हामीले बिमालाई बढाउनको लागि हामीले चाहिँ पहिलो कुरा चाहिँ हामी सुसूचित गर्छौँ हाम्रो ग्राहक वर्गलाई, हामी बुझाएरै गर्छौँ बिमा भनेको यो हो हैन, बिमा गर्दा यो फाइदा हुन्छ, यसको कभरेजहरू यो छन् भन्ने कुरा पहिलो कुरा हामी जानकारी गराउँछौँ। र दोस्रो कुरा हामीले र हाम्रो कम्पनीले घर दैलो सेवा नै दिइराखेको छ। यदि कसैलाई आवश्यक पर्यो भने हामी जुनसुकै समयमा पनि हामी चाहिँ बिमाको बारेमा, बिमा सेवा दिन, बिमाको बारेमा जानकारी गराउन हामी जहाँ चाहिँ उपस्थित हुन्छौँ। र अर्को कुरा रह्यो, हामीले के गर्छौँ भने हामीले जस्तो म्यानेजमेन्ट पढेको स्टुडेन्टको जिम्मेवारी के हो भने अहिलेको समयमा कुनै पनि चिजको व्यापार गर्दाखेरि व्यापार अगाडिदेखि लिएर पछाडिसम्मको सर्भिस दिनुपर्छ भन्छ नि। त्यस्तै हामी के गर्छौँ भने बिमामा पनि हामी जस्तो मैले भनिहालेँ, कसैलाई सुरुमा हामी सुसूचित गराउँछौँ, जानकारी गराउँछौँ, आवश्यक छ भन्ने कुरा हामी चाहिँ बोध गराउँछौँ, त्यस पछाडि हामी बिमा गर्छौँ। र त्यस पछाडि बिमा गरिसकेपछिको अन्तिम अवस्थासम्म पनि हामी चाहिँ सेवा पुर्याउँछौँ। यसको मतलब के भने अब बिमा गर्न साथ दाबी पर्छ भन्ने होइन, यो त भवितव्य हो। परेको खण्डमा हामीले त्यो दाबी नियमअनुसार भुक्तानी गर्छौँ। जस्तै जनक गुनासो के छ भने बिमा गरिसकेपछि पनि धेरै दुःख पाइरहेको अवस्था छ, हैन, समयमा चाहिँ दाबी भुक्तानी नपाइरहेको अवस्था छ, हैन। अब दाबी भुक्तानी गर्नलाई चाहिँ के गर्नुपर्छ? हो, यो एउटा राम्रो प्रश्न गर्नुभयो तपाईँले, होइन, यो सही कुरा हो। मैले भने नि हरेक बिमा दाबी पर्छ भनेर गर्ने होइन, पर्न सक्छ भनेर, भवितव्य आइपर्न सक्छ, कुनै दुर्घटना हुनसक्छ, त्यसबाट क्षति हुनसक्छ भनेर गर्ने हो। अब त्यो भनेर दाबी पर्दैन नै भन्ने होइन, पर्छ। दाबी परिसकेपछि एउटा मुख्य कुरा के हो भने पहिलो कुरा कम्पनीलाई जानकारी गराउनु पर्यो जहाँबाट बिमा गरिएको छ, होइन। अनि त्यस पछाडि त्यसको प्रोसेस सुरु हुन्छ र त्यसको लागि आवश्यक कागजातहरू समयमै तपाईँहरूले जुटाइदिनु भयो, पुर्याइदिनु भयो भने दाबीमा कुनै पनि झन्झट, कुनै पनि समस्या हुँदैन। जस्तै अन द स्पोर्ट्स कतिपय बिमा कम्पनीहरूले चाहिँ विज्ञापनमा चाहिँ हामी अन द स्पोर्ट्स पेमेन्ट गर्छौँ भनेका छन्। खास के हो त्यो अन द स्पोर्ट्स? जहाँ दुर्घटना भयो त्यहाँ पैसा दिने हो त यो? होइन, अब यस्तो हो, अब यो त यो योजना कसले लिएर आएको सायद अब उहाँहरूलाई राम्रोसँगले ज्ञान होला, होइन। त्यो विषयमा मैले भन्दा सायद अब जसले यो विषय उठान गरेका छन्, होइन, र यो विषयसँग सम्बन्धित छन्, अब त्यो तरिकाले उहाँहरूले वर्णन गर्नुहोला। तर एउटा कुरा के भने त्यो विषय वा त्यस्तो प्रकारको सेवा नहुनेले पनि दाबी भुक्तानी नगर्ने भन्ने होइन। दाबी भुक्तानी गर्नलाई मैले अघि नै भने, दाबी भुक्तानी गर्नलाई तपाईँले दाबी परे त कसैको दाबी परेको छ र त्यो दाबी पर्ने व्यक्तिले जानकारी दिएपछि त्यसको सुरुवात हुन्छ र त्यसको क्षति मूल्याङ्कन हुन्छ। मूल्याङ्कन भएपछि समयमै दाबी पाइन्छ। हामीले यसलाई यसरी बुझौँ, कसैको 1 घन्टा अगाडि, कसैको 1 घन्टा पछाडि होला, त्यो अर्कै कुरा हो। तर दाबीकर्ताले गरेको दाबी मूल्याङ्कन गरिसकेपछि उचित क्षतिपूर्ति पाइन्छ, अर्थात् दाबी भुक्तानी हुन्छ। भनेपछि ठिक छ। अब नेपाल सरकारले यो बिमालाई चाहिँ कसरी हेरिरहेछ? जस्तै बिमा पनि धेरै अनियमितता भन्ने कुरा हामी सुनिरहेको हुन्छौँ, होइन। यसले कसरी कन्ट्रोल गर्छ यसले? होइन, यस्तो छ, अहिले चाहिँ अब सबै मिलेर लागि नै राखेका छन्, होइन। अब यो चाहिँ सम्बन्धित क्षेत्रबाट पनि अहिले बिमा बढाउनु पर्छ भन्ने कुरामा चाहिँ
अब यो विषय उठिसकेको छ होइन र चाहिँ यसमा सम्बन्धित क्षेत्र पनि एकदमै लागेको छ अहिले चाहिँ सम्बन्धित क्षेत्रले पनि बिमालाई चाहिँ बिमा जरुरी छ यसलाई गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भइराखेको छ र यो कार्य चाहिँ अगाडि बढी नै राखेको छ। अब यसै गरी अगाडि बढ्ने हो भने निश्चय नै एउटा अब छिटै नै यसको राम्रै विकास हुन्छ। ठिक छ। अब यहाँ कति कुराहरू के पनि सुन्नमा आइरहेको छ भने बिमा गर्न मन लागेको छ। मैले एउटा सामान्य व्यवसाय सुरु गरेँ, मैले बिमा गर्न मन लाग्यो, तर कतिपय ठाउँमा चाहिँ बिमा गर्ने सुविधा हुँदैन। त्यो बेला हामीले कसरी बिमा गर्ने? होइन अहिले चाहिँ त्यस्तो अवस्था आउँदैन होइन, नहोला। यसको लागि हामीले होइन हाम्रो कम्पनीले चाहिँ एप्सको व्यवस्था गरेको छ। गुगलमा गएर हाम्रो प्रभु एप्स डाउनलोड गरेपछि, प्रभु इन्सुरेन्सको एप्स डाउनलोड गरेपछि तपाईँले जहाँसुकैबाट जुनसुकै कुनाबाट जहाँ चाहिँ टेक्नोलोजी पुगेको छ त्यो क्षेत्रबाट तपाईँले बिमा गर्न सक्नुहुन्छ। भनेपछि नेपालभरि नै तपाईँहरूको हजुर सेवा विस्तार छ। एकदमै। जस्तै अलिकति यो कृषि सम्बन्धी कुरा पनि गर्नु होइन। जस्तै मलाई गाई पाल्न मन लाग्यो, भैँसी पाल्न मन लाग्यो, मैले कसरी चाहिँ बिमा गर्ने त? होइन, त्यसको लागि तपाईँले चाहिँ बिमा कम्पनीमा आउनु पर्यो होइन, अथवा चाहिँ बिमा कम्पनीमा सम्पर्क गर्नु पर्यो। आउनु पनि पर्दैन। आजकल कतिपय कुराहरू एप्सले नै समेट्छ। ठिक छ, अब सबैको पहुँच त्यहाँ नहोला अथवा चाहिँ कतिले नबुझेका पनि होलान्। त्यो भयो भने होइन हाम्रो शाखाहरू देशभर नै फैलिएर रहेका छन् होइन, नजिकको शाखामा गएर सम्पर्क गर्नु पर्यो। तपाईँहरू पशु बिमा पनि गर्नुहुन्छ? हामी गर्छौँ। जस्तै नेपालमा चाहिँ कहिलेबाट चाहिँ सुरु भयो पशु बिमाको चाहिँ? होइन, यस्तो हो, यो पशुपक्षी बिमा चाहिँ 2069 सालबाट चाहिँ सुरु भएको हो। व्यावसायिक जसले व्यवसाय हिसाबमा चाहिँ पशुपालन गर्छ, कृषिमा आबद्ध हुन्छ उनीहरूको लागि होइन, यो त अब व्यावसायिक गैर व्यावसायिक जसले पनि गर्न सक्ने भयो। जस्तै अब यो पशुपन्छीको कुरा गरौँ। जस्तै मैले एउटा गाई र भैँसीको बिमा गरेँ, तर त्यो बिमा चाहिँ अथवा मेरो कृषि फर्म चाहिँ एकदम विकट पहाडमा छ होइन। यदि केही किसिमले दुर्घटना भयो भने अथवा चाहिँ मेरो गाई भैँसीको डेथ भयो भने मैले कसरी दायी भुक्तानी गर्न पाउँदैन? होइन, त्यसको लागि चाहिँ तपाईँले पहिलो कुरा त मेरो यो भयो भने निवेदन दिनु पऱ्यो। हामी चाहिँ त्यसको क्षति मूल्याङ्कनकर्ता हामी पठाउँछौँ होइन, सम्बन्धित विज्ञ नै पठाउँछौँ हामी, र ऊ तपाईँको चाहिँ स्पटमा गएर अर्थात् घटनास्थलमा गएर उसले हेर्छ होइन, क्षति भएको ठाउँमा गएर हेर्छ, अनि त्यस पछाडिबाट चाहिँ उसले मूल्याङ्कन गरेर प्रतिवेदन पेस गर्छ। त्यस पछाडि तपाईँले दाबी पाउनुहुन्छ। ठिक छ। अब अर्को कुरामा अलिकति यो गुनासो कुरा, हजुर, मनोलागेको कुरा। हजुर, जस्तै मैले प्रभु इन्सुरेन्समा इन्सुरेन्स गरिरहेको छु होइन, मैले 2 दिन 3 दिन चाहिँ मैले जुन प्रिमियम अथवा पैसा तिर्न मैले छुटाएँ, त्यो बेला बिचमा मेरो दुर्घटना भयो भने त्यो अवस्थामा के हुन्छ? होइन, त्यो त छुटाउनु भएन। यदि छुटिहाल्यो भने? होइन, अब यस्तो तपाईँको चाहिँ इन्सुरेन्सको कभरेज डेट हुन्छ, त्यो भित्र इन्सुरेन्स चाहिँ गर्नै पर्छ। गरेन भने उसले पाउँदैन। अब त्यो त उसको 1 वर्षको निर्जीवन बिमा सामान्यतया 1 वर्षको हुन्छ होइन। तपाईँले चाहिँ उसको म्याच्युरिटी डेटबाट त्यसलाई कन्टिन्यू चाहिँ गर्नै पर्छ। त्यो चाहिँ छुटाउनु भएन। जस्तै प्रिमियम भनेको चाहिँ के हो त? प्रिमियम भनेको त अब तपाईँको चाहिँ रिस्कलाई एनालाइसिस गरेर लिएको शुल्क हो, बिमा शुल्क। भनेपछि मैले 1 करोडको बिमा गर्नु पर्यो भने कति तिर्नु पर्यो प्रिमियम? यस्तो हो, तपाईँले अब के को 1 करोड गर्नुहुन्छ त्यसमा भर पर्छ। अब मानौँ अहिलेलाई घरको उदाहरण लिउँ होइन, तपाईँले चाहिँ 1 करोडको घर गर्नु पर्यो भने, घरको उदाहरण गर्नु पर्यो भने 4000 जति तिर्नुपर्छ। 4000 तिर्दाखेरि मेरो घर भूकम्पबाट लड्यो भने मैले 1 करोड पाउनुहुन्छ क्षति हेरेर। तपाईँको घर 1 करोडै बराबरको क्षति हुनु पर्यो। फेरि अलिकति कहिलेकाहीँ यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ यहीँ क्रिएट हुन्छ कि होइन। तपाईँको घरको क्षति कसरी भएको हुन्छ, क्षतिको मूल्याङ्कन गरेर तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ। यदि तपाईँको घर चाहिँ पूर्ण रूपले क्षति भएको छ भने तपाईँले 1 करोड पाउनुहुन्छ। ठिक छ। अब यो जस्तै हामीले प्रिमियम तिर्छौँ नि अथवा बिमाको शुल्क तिर्छौँ, हामीले प्राय एजेन्टलाई शुल्क दिँदाखेरि हामी कतिको सुरक्षित हुन्छौँ त? यस्तो हो, अब यो कम्पनीसँग सम्बन्धित अभिकर्ता मार्फत गर्नुभएको छ भने त्यो त सुरक्षित हुने नै भयो, किनकि तपाईँले त पोलिसी पाउनुहुन्छ नि त। कसैलाई हचुवाको भरमा अथवा त्यसै त तपाईँले भुक्तानी गर्नुभएको हुँदैन। तपाईँले भुक्तानी गरेपछि तपाईँले कम्पनीबाट रसिद प्राप्त गर्नुहुन्छ, बिमा गरेको बिमा पोलिसी प्राप्त गर्नुहुन्छ भनेपछि त्यो त पूर्ण रूपले सुरक्षित हुन्छ।
ठिक छ, अब हामी यतिखेर द रियल टकमा छौँ। आज हामीसँग हुनुहुन्छ प्रभु इन्सुरेन्सका कार्यकारी प्रमुख। अहिले पनि एउटा छोटो व्यापारिक विश्रामको पालो रहेको छ। दर्शकबिन, यो छोटो व्यापारिक विश्राम पछाडि यहाँलाई स्वागत छ। कार्यक्रम द रियल टकमा आज हामीसँग हुनुहुन्छ प्रभु इन्सुरेन्सका सिइओ सञ्चित बज्राचार्य। फेरि पनि यहाँलाई कार्यक्रम स्वागत छ। धन्यवाद। जस्तै यो बिमामा होइन, अहिले चाहिँ युवाहरूको जागिर खाने जुन एउटा ट्रेन्ड चलिरहेको छ होइन, एउटा चाहिँ एजेन्ट होइन, अथवा चाहिँ अफिसमै जागिर खाने, चाहे लाइफमा होस् चाहे नन लाइफमा होस् होइन। अहिले झन् अझ नन लाइफको कुरा गर्ने हो भने त घर घरमा एजेन्ट खालको चाहिँ हामी देख्छौँ होइन। यो कति के हुँदो रहेछ सेवा शुल्क, यो अलिकति बुझौँ न, ताकि नयाँ आउने पिँढीलाई, नयाँ आउने युवालाई चाहिँ इन्सुरेन्स प्रति अझ मोह बढेर जाओस्। यस्तो छ कि अब यहाँले अब जागिरको कुरा गर्नुभयो, यो मैले चाहिँ कस्तो पाइराखेको छु भने अहिले यो मेरो अनुभव, इन्सुरेन्स कम्पनी होइन, नन लाइफ इन्सुरेन्स कम्पनी, त्यसमा पनि चाहिँ अब अवसरको खुसी पनि भइराखेको छ, तर चाहिँ दक्ष जनशक्ति पाइराखेको पनि छैन। हेर्नुहोस् है, अब यसलाई तपाईँले अब कसरी बुझ्नुहुन्छ, कसरी चाहिँ यसलाई व्याख्या गर्नु, खास कारण के हो? कारण के हो भन्दाखेरि मान्छेहरूले सायद, म अझै पनि भन्छु, यो पनि नबुझेरै भएको होला होइन। र सायद मान्छेले चाहिँ जागिर भनेपछि खालि सजिलो रूपमा मात्र लिने कुराले पनि होला कि। अब यहाँ कस्तो किसिमको चाहिँ मान्छेहरू चाहिँ उपलब्ध हुन्छन् भन्दाखेरि टेबलमा बसेर होइन, प्रशासनिक काम गर्ने व्यक्तिहरू चाहिँ धेरै नै छन्, तर यही बिमालाई बुझाएर होइन, बिमा गर्नुपर्छ भन्ने सन्देश पुर्याएर बिमा व्यवसायलाई विस्तार गर्ने, व्यापारमा सघाउ पुर्याउने, अझ भनौँ बिमा व्यवसाय ल्याउने व्यक्तिहरूको चाहिँ अभाव छ होइन। अब तपाईँलाई कुरा गर्दा हालसालै पनि हाम्रो कम्पनीले चाहिँ भ्याकेन्सी गरेको छ होइन। त्यसमा हेर्ने हो भने त्यो प्रकारको जनशक्तिमा चाहिँ दरखास्त दिने व्यक्ति नै भेटिँदैन है, भेटिँदैन। खास किन होला यो बिमामा? मैले भने नि, अब एक किसिमले मान्छेले नबुझेको हो कि। एउटा कुरा मलाई के लाग्छ भने मार्केटिङ भन्नासाथ अब कसरी बुझ्छन् मलाई थाहा छैन, कस्तो टाइपको मार्केटिङ बुझ्छन् थाहा छैन होइन। यो त एकदम महत्त्वपूर्ण पद हो, यसले धेरै क्षेत्रलाई समेट्छ, धेरै क्षेत्रलाई यसले जोगाउँछ, र यो चाहिँ एउटा सम्मानित जब हो, सम्मानित जागिर हो भनेर नबुझेर हो जस्तो लाग्छ। जस्तै नन लाइफ भन्दा लाइफमा चाहिँ बढी एट्र्याक्टिभ हो होइन। अब जागिर हिसाबमा होइन, अब यस्तो होला, अब यस्तो हो, अट्र्याक्टिभ र नन अट्र्याक्टिभ मैले अब त्यसरी भन्न सक्दिनँ होइन। किनभने मैले भने म अलिकति नन लाइफसँग मात्रै चाहिँ सम्बन्धित परेँ होइन। त्यो त मान्छेले लिने आफ्नो लिने तरिका हो। तपाईँको जब त म के भन्छु भने, म त कुनै पनि सेक्टरको जब यो हो होइन, सबै प्रकारको जागिर भनेको सम्मानितै हुन्छ। किनभने हरेक क्षेत्रमा, इन्सुरेन्स मात्र किन, अरू क्षेत्रमा पनि त मेहनत त गर्नु पऱ्यो नि, आफूले गर्ने कामलाई आफूले न्याय त गर्नु पऱ्यो नि होइन। अनि त्यहीबाट नै मान्छे एउटा कुनै सेक्टरमा विज्ञ भएर आउँछ नि त होइन र। त्यो त हामीले त्यसरी लिनु पऱ्यो नि। कुनै पनि किसिमको जागिरलाई हामीले चाहिँ हल्का लिनु भएन क्या। जस्तै कहिलेकाहीँ बजारमा हल्ला सुन्ने गरेका हुन्छौँ, जस्तै ठुलो फ्याक्ट्रीले चाहिँ बिमा गरे हुन्छ, अनि फ्याक्ट्री चल्दैन, उसले सेटिङमा चाहिँ फ्याक्ट्रीमा आगो लगाउँछ भन्ने खालका समाचारहरू अथवा चाहिँ यस्ता किसिमका कुराहरू हामी सुन्छौँ कि साँच्चै यो सेटिङमै हुन्छ र? अब यस्तो मलाई चाहिँ मेरो अनुभवमा चाहिँ त्यस्तो किसिमको अनुभव मसँग छैन र होइन, र मलाई चाहिँ त्यस्तो लाग्दैन है यो कुरा चाहिँ। किनभने आफूले थाहा नपाएको नभोगेको कुरालाई बोल्नु हुँदैन, भनेपछि त्यस्तो सेटिङमा किसिमको हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। भने बिमाको आगो लगाउने कुराहरू, दुर्घटना गर्ने कुरा सेटिङमा हुँदैन होइन, त्यो चाहिँ हुँदैन। किनभने मैले भनिहालेँ, मलाई चाहिँ अहिलेसम्म थाहा छैन। ठिक छ, अब यो बिमालाई अझ धेरै क्षेत्र विकास अथवा विस्तार गर्न लागि चाहिँ के गर्नुपर्छ? अब हो मुख्य कुरा यो पनि एउटा एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले, र मैले बारम्बार र हरेक इन्टरभ्यूमा नछुटाउने कुरा हो यो। मैले भने पहिलो कुरा बिमा के हो त भन्ने कुरा त बुझ्नु पर्यो नि त, अनि न मान्छेले बिमा गर्छ। अब यो कुरा कसरी बुझाउने भन्दाखेरि, जस्तो हामीले होइन शिक्षा लिनको लागि के गर्छौँ, स्कुल जान्छौँ नि होइन।
त्यहीँबाट धेरै थरीको ज्ञान हामीले प्राप्त गर्छौँ। हो, त्यसै कारण हामीले यसलाई शिक्षामा राख्नुपर्छ, समेट्नै पर्छ। र त्यो पनि एकैचोटि अब अहिले सुरुवात भइराखेको छ। कस्तो सुरुवात भने युनिभर्सिटीबाट क्या, होइन? त्यसले पनि अब केही नभएको ठाउँमा केही न केही त के भयो पुर्याएको छ, तर एकदमै कम। यो त्यसमा होइन, म के भन्छु भने प्राथमिक तहदेखि राख्नुपर्छ बिमा बुझाउनको लागि, अनि बुझ्छन्। किनभने युनिभर्सिटी लेभलमा गइसकेपछि त एउटा सर्टेन समूह त्यसमा जाला, तर प्राइमरी लेभलमा स्कुलिङदेखि त्यसलाई समेट्दै जाने हो भने यो एकदमै के अरे पूर्ण रूपले धेरै ठाउँमा फैलिन्छ र यसले चाहिँ टेवा पुर्याउँछ। टेवा मात्रै होइन, यसले त विकासै गर्छ। त्यो जरुरी नै छ क्या। यो होइन कि एउटा सर्टेन समूह सर्टेन क्षेत्रमा मात्रै यसलाई समेटेर हुँदैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ प्राथमिक तहदेखिकै शिक्षामा समेट्नुपर्छ। र यसै गरी जुन हुन्छ नि, र यसमा म तपाईँहरूलाई पनि एउटा विशेष अनुरोध नै गर्छु, तपाईँहरूले पनि मिडियाको थ्रु, किनभने यो कुनै व्यक्ति विशेषको लागि अथवा कुनै कम्पनीको लागि होइन, होइन? यो समाजको लागि, होइन? समाजको विस्तारको लागि, होइन? आर्थिक उन्नतिको लागि चाहिने चिज भएकोले तपाईँहरूले पनि बेला बेलामा, होइन, यो बिमाको बारेमा चाहिँ विभिन्न कार्यक्रमहरू गरेर अथवा चाहिँ जानकारी दिएर सन्देशमूलक कार्यक्रमहरू अगाडि बढाउनु पर्छ। हामी कार्यक्रमको अन्तिम चरणमा एउटा कुरा भन्छु है, म तपाईँलाई जाँदा मैले अनुरोध गर्न चाहेँ के भन्दाखेरि हाम्रो बिमाको बारेमा चाहिँ विभिन्न कुराहरू हुन्छन् क्या, सकारात्मक नकारात्मक, होइन? सकारात्मक नकारात्मक बिमाको बारेमा मात्रै होइन, हरेक क्षेत्रमा हुन्छ। तर के भने एउटा सानो भएको नकारात्मकलाई धेरै फैलाइदिएर सकारात्मकलाई पछाडि राख्नु भएन क्या। सकारात्मकलाई पनि यहाँहरूले अगाडि ल्याइदिनु पर्यो। यो चाहिँ मैले तपाईँलाई विशेष अनुरोध गरेँ। ठिक छ। अब जाँदै राज्यले हजुर यो बिमालाई अझ विस्तृत र विकास गर्नको लागि चाहिँ तपाईँको व्यक्तिगत तर्फबाट राज्यलाई के भन्न चाहनुहुन्छ? मैले भनिहालेँ नि, म यो फेरि पनि मैले विशेष अनुरोध गरेँ, यसलाई चाहिँ शिक्षामा समेटिदिउँ, त्यो पनि प्राथमिक तहदेखि नै। र प्रचार प्रसार पनि हामीले यसरी गरौँ कि, होइन, एउटा दुईटा कार्यक्रम मात्रै सञ्चालन गरेर अथवा एउटा दुईटा यो विज्ञापनबाट हुँदैन, होइन? जनताले बुझ्ने गरी कार्यक्रमहरू सञ्चालनमा लिएर आउँ, होइन? कुनै उदाहरणीय कार्यहरू गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउँ भन्ने म चाहिँ अनुरोध गर्छु। हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हस्, तपाईँहरूलाई पनि यो बिमाको क्षेत्रमा मलाई केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो प्रभु इन्सुरेन्सका सिइओ सञ्चित बद्राचार्य। उहाँसँग आज हामीले विशेष कुराकानी गऱ्यौँ। अर्को हप्ता फेरि पनि हामी अन्य अतिथिसँग आउनेछौँ। तबसम्मको लागि सम्पूर्ण एन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्ते।